Welcome to my class. We are going to discuss about the equivalent weight or equivalent mass. Let us discuss some of the basic background necessary to understand the concept of equivalent weight or equivalent mass. I will teach you the most easy concept of equivalent mass or equivalent weight. सबभन्दा पहिला हामीले बुझ्छौँ इक्विभ्यालेन्ट वेट और इक्विभ्यालेन्ट मास को मिनिङ। इक्विभ्यालेन्ट वेट अथवा हामीले पढ्छौँ यसलाई इक्विभ्यालेन्ट mass. Here two terms, weight and mass, these two terms conveys different meanings. These two terms are different with each other, but we take synonymously in our study. यसलाई हामीले आफ्नो अध्ययनमा हामीले एउटै मानेर यसलाई हामीले स्टडी गर्छौं, तर वास्तवमा यो वेट र मास दुईटा फरक चीज हो। यहाँ सबभन्दा पहिला हामीले बुझ्छौं यो इक्विभ्यालेन्ट अगाडि लेखेको छ, इक्विभ्यालेन्ट वेट, इक्विभ्यालेन्ट मास। इक्विभ्यालेन्ट मास इज द कंबाइनिङ कैपेसिटी बाय मास। इक्विभ्यालेन्ट वेट, इक्विभ्यालेन्ट मास वास्तवमा के हो? कंबाइनिङ कैपेसिटी हो। यहाँ लेखेको छ बाय मास। जस्तो कि एउटा एक्जाम्पलको रूपमा हामीले लिन सक्छौं, हाइड्रोजन ऑक्सिजन कंबाइन भयो भने बनाउँछ यो वाटर। हाइड्रोजन ऑक्सिजन कंबाइन हुँदाखेरि यो वाटर को फर्मेसन दिन्छ। यहाँ यो हाइड्रोजन को इक्विभ्यालेन्ट वेट, हाइड्रोजन एटम को इक्विभ्यालेन्ट वेट 1, यहाँ ऑक्सीजन को इक्विभ्यालेन्ट वेट इसको 8, इसको ग्राम इक्विभ्यालेन्ट वेट बराबर 1 ग्राम, इसको ग्राम इक्विभ्यालेन्ट वेट बराबर 8 ग्राम। यसको अर्थ के त 1 ग्राम हाइड्रोजनलाई ऑक्सिजन को कति अमाउन्ट चाहिन्छ? 8 ग्राम। प्रोडक्ट बनाउनको लागि हाइड्रोजन को 1 ग्रामलाई के कति चाहिन्छ? ऑक्सिजन 8 ग्राम। तो यसरी यो 1 ग्राम हाइड्रोजन ऑक्सिजन को 8 ग्राम सँग रिएक्ट गरेर त्यसपछि के हुन्छ? वाटर मोलिक्युल बनाउँछ। यहाँ यसलाई हामीले कसरी बुझ्न सक्छौं? जस्तो कि करेन्सी एक्सचेन्ज रेट जुन हुन्छ, हामीले यसलाई बुझ्दाखेरि RS5 इंडियन दी करेन्सी RS5 छ भने यो नेपाल को करेन्सी सँग RS8 नेपाली सँग इक्वल हुन्छ। भन्नाले यो 5 रुपैयाँ इंडिया को यो 5 रुपैयाँ, नेपाल को कति त 8 रुपैयाँ सँग बराबर हुन्छ। यहाँ केमिकल रिएक्सन भनेको छ 1 ग्राम अफ हाइड्रोजन रिक्वायर्स 8 ग्राम ऑक्सीजन टू फॉर्म वाटर मॉलिक्यूल। तो यहाँ यो जुन 1 ग्राम छ यसको 1 ग्राम इक्विभ्यालेन्ट वेट, हाइड्रोजन को 1 ग्राम इक्विभ्यालेन्ट वेट भन्नाले 1 ग्राम, ऑक्सीजन को 1 ग्राम इक्विभ्यालेन्ट वेट भन्नाले कति? 8 ग्राम। यसरी रिएक्सन में के हुन्छ? रिएक्टेंट्स एक आपस में इक्विभ्यालेन्ट अमाउंट में रिएक्ट गरेर के हुन्छ? प्रोडक्ट बनाउँछ। हेयर इक्विभ्यालेन्ट वेट
teaches us that equal number of gram equivalent weight of chemical substance react with each other forming product। जस्तो कि यहाँ हामीले देखिराखेका छौँ ऑक्सीजन को 1 ग्राम इक्विवेलेंट वेट भन्नाले कति ग्राम 1 ग्राम, ऑक्सीजन को 1 ग्राम इक्विवेलेंट वेट भन्नाले कति ग्राम 8 ग्राम। यसरी यो इक्वल अमाउन्टमा नम्बर अफ ग्राम इक्विवेलेंट रिएक्ट गरेर के हुन्छ प्रोडक्ट बनाउँछ। यसैले हामीले के भन्छौँ यहाँ इक्विवेलेंट वेट। अर्को यहाँ के भनेको छ इक्विवेलेंट, यो इक्विवेलेंट वेट यहाँ इक्विवेलेंट मास। यो चाहिँ वास्तवमा इक्विवेलेंट वेट जुन छ यो एउटा थ्योरेटिकल कन्सेप्ट हो, यो चाहिँ एउटा के हो एक्चुअल कन्सेप्ट हो। यसलाई हामीले सेम मिनिङ बुझेर यहाँ चाहिँ स्टडी गर्छौँ। जुन कि फिजिक्समा हामी पढ्छौँ वेट भन्नाले यो मास र एक्सिलरेसन ड्यू टु एक्सिलरेसन र के अरे मास र एक्सिलरेसन ड्यू टु ग्रेभिटी को चाहिँ गुणनफल, यो के हो क्वान्टिटी अफ मैटर। तर यहाँ हामी केमिस्ट्रीमा सेम सेन्समा यसलाई पढ्छौँ। त्यसरी यो हुन जान्छ हाम्रो इक्विवेलेंट वेट। र अब इक्विवेलेंट वेटमा यसका टाइप्सहरू यहाँ छन् इक्विवेलेंट वेट अफ एलिमेंट, इक्विवेलेंट वेट अफ आयन्स एंड इक्विवेलेंट वेट अफ कंपाउंड। लेट अस सी इक्विवेलेंट वेट अफ एलिमेंट। फॉर सोडियम, पोटासियम, कैल्शियम, मैग्नीशियम ईटीसी। जस्तो कि एलिमेंट्स सोडियम, पोटासियम, कैल्शियम यस्ता विभिन्न किसिमका एलिमेंट को लागि इक्विवेलेंट वेट इज इक्वल टू एटॉमिक वेट बाय वैलेंसी। इक्विवेलेंट वेट डिवाइडेड बाय वैलेंसी। एग्जाम्पल for sodium atom, equivalent weight is equal to atomic weight of sodium divided by valency। सोडियम को एटॉमिक वेट भन्नाले सोडियम को प्रोटॉन र न्यूट्रॉन को जुन सम हुन्छ त्यसलाई हामीले यहाँ एटॉमिक वेट भन्छौं। अनि त्यसपछि यसको जुन भ्यालेन्सी छ भ्यालेन्सी 1 ले हामीले डिवाइड गर्दिन्छौं। तो यहाँ सोडियम को एटॉमिक वेट कति 23, भ्यालेन्सी कति यसको 1 इज इक्वल टू 23। हियर 23 is the equivalent weight of sodium atom। Similarly potassium, for potassium atom equivalent weight is equal to atomic weight of potassium divided by valency। तो यहाँ पोटासियम को लागि एटॉमिक वेट कति हुन्छ 39, पोटासियम को भ्यालेन्सी कति 1 कति आउँछ 39। दिस इज द इक्विवेलेंट वेट अफ पोटासियम। त्यस्तै गरेर हामीले क्याल्सियम को लागि दिलिने हो भने क्याल्सियम को फॉर कैल्शियम इक्विवेलेंट वेट इज इक्वल टू एटॉमिक वेट ऑफ कैल्शियम डिवाइडेड बाय वैलेंसी। कैल्शियम को एटॉमिक वेट कति 40 डिवाइडेड बाय 2, यसको वैलेंसी कति 2, त्यसले डिवाइड गर्दा यहाँ हामी पाउँछौं के 20। तो यसरी कैल्शियम को इक्विवेलेंट वेट कति आउँछ 20। मैग्नीशियम को निकाल्ने हो भने मैग्नीशियम को इक्विवेलेंट वेट निकाल्दाखेरि यसको पनि हामीले एटॉमिक वेट डिवाइड बाय वैलेंसी, यसको एटॉमिक वेट कति 24 डिवाइडेड बाय 2 आउँछ कति 12। सो दिस इज ऑल अबाउट द इक्विवेलेंट वेट ऑफ डिफरेंट एलिमेंट्स लाइक सोडियम, पोटासियम, कैल्शियम, मैग्नीशियम etc। सी इक्विवेलेंट वेट ऑफ आयन्स। फॉर कार्बोनेट, सल्फेट, नाइट्रेट इक्विवेलेंट वेट इज इक्वल टू आयनिक वेट डिवाइडेड बाय टोटल
चार्ज ऑन आयन, आयन को आयनिक वेट डिवाइडेड बाय टोटल चार्ज ऑन आयन। ये चार्ज मथी कति आयन है, जैसे यहाँ दुईटा नेगेटिव चार्ज, यहाँ कति दुईटा नेगेटिव चार्ज, यहाँ के सिंगल नेगेटिव चार्ज। एग्जाम्पल फॉर कार्बोनेट, इक्विवेलेंट वेट इज इक्वल टू आयनिक वेट ऑफ CO3 डिवाइडेड बाय टोटल चार्ज ऑन कार्बोनेट आयन। Since ionic weight of carbonate आयन इज इक्वल टू, यहाँ हमरो छा कि कार्बन को कति एटॉमिक वेट 12 आणि त्यसपछि ऑक्सीजन यहाँ कति छा 3 आणि ऑक्सीजन को एटॉमिक वेट कति 16, तो यहाँ होना जान छा कति 12 प्लस 48 कति होना गयो यो 48 यो 50 आणि त्यसपछि 60, इसको यसमाथि चार्ज कति छ 2, सो इक्विवेलेंट वेट इज इक्वल टू 60 डिवाइडेड बाय 2 कति आउँछ 30। तो यसरी कार्बोनेट को इक्विवेलेंट वेट कति त 30, कार्बोनेट आयन को 30, त्यस्तै गरेर हामीले निकाल्छौं के सल्फेट आयन, नाइट्रेट आयन। फॉर सल्फेट आयन, इक्विवेलेंट वेट इज इक्वल टू आयनिक वेट डिवाइडेड बाय टोटल चार्ज ऑन आयन। सल्फेट को आयनिक वेट कति, सल्फेट को आयनिक वेट हम निकाल्न सक्छौं SO4 नेगेटिव, सल्फर को एटॉमिक वेट कति 32, ऑक्सीजन कति छ यहाँ 4 अनि त्यसपछि यो ऑक्सीजन को एटॉमिक वेट कति 16, यो हुन जान्छ कति 32 प्लस 64, टोटल हुन गयो कति 64 32 96। तो यहाँ सल्फेट को जो आयनिक वेट छ, आयनिक वेट कति 96 डिवाइडेड बाय 2, यसमाथि 4 छ 2, तो यो हुन जान्छ कति 48। इक्विवेलेंट वेट ऑफ सल्फेट इज इक्वल टू 48। फॉर नाइट्रेट आयन, इक्विवेलेंट वेट इज इक्वल टू आयनिक वेट डिवाइडेड बाय टोटल चार्ज ऑन आयन। आयनिक वेट नाइट्रेट को कति NO3 नेगेटिव चार्ज, नाइट्रोजन को एटॉमिक वेट 14, ऑक्सीजन को 16, ऑक्सीजन 3 इंटू 3 14 प्लस 48, टोटल होना जान्छ यो 62। तो यहाँ हमें आयनिक वेट भन्नाले 62, टोटल चार्ज ऑन आयन कति छ चार्ज सिंगल, त्यस कारणले गर्दा 1 ले डिवाइड गर्छौं कति आउँछ 62। हेन्स इक्विवेलेंट वेट ऑफ नाइट्रेट आयन इज इक्वल टू 62। नाउ लेट अस डिस्कस इक्विवेलेंट वेट ऑफ कंपाउंड्स। इक्विवेलेंट वेट ऑफ
एसिड्स, एसिड्स का इक्विवेलेंट वेट, जस्तो कि फॉर H2SO4, HCl, H2C2O4 etc. विभिन्न किस्म का एसिड छन्। यो एसिड को इक्विवेलेंट वेट इज इक्वल टू मॉलिक्यूलर वेट डिवाइडेड बाय बेसिसिटी, मॉलिक्यूलर वेट डिवाइडेड बाय बेसिसिटी। कुनै पनि एसिड को हामीले इक्विवेलेंट वेट निकाल्दाखेरि उसको मॉलिक्यूलर वेट मा उसको बेसिसिटी ले हामीले डिवाइड गर्छौं। यहाँ मॉलिक्यूलर वेट भन्नाले त्यो मॉलिक्यूल मा रहेका जुन एटम हुन्छन् ती एटम्स का एटॉमिक वेट को योगफललाई हामीले मॉलिक्यूलर वेट भन्छौं। बेसिसिटी के छ, बेसिसिटी भन्नाले नंबर अफ रिप्लेसेबल हाइड्रोजन आयन्स पर मॉलिक्यूल ड्यूरिंग द कोर्स अफ केमिकल रिएक्शन। बेसिसिटी वास्तवमा यहाँ के हो, बेसिसिटी इज इक्वल टू नंबर ऑफ रिप्लेसेबल हाइड्रोजन आयन्स पर मॉलिक्यूल ड्यूरिंग केमिकल रिएक्शन। जस्तो कि यहाँ सल्फ्यूरिक एसिड में टोटल रिप्लेसेबल हाइड्रोजन कति छ, यहाँ 2, हाइड्रोक्लोरिक एसिड में कति 1, त्यस्तै गरेर ऑक्जेलिक एसिड में कति 2। तो यहाँ यसको मैक्सिमम बेसिसिटी कति त 2, यहाँ यसको बेसिसिटी 1, यहाँ यसको बेसिसिटी कति 2। यसरी हामीले यिनीहरूको मॉलिक्यूलर वेट इक्विवेलेंट वेट निकाल्दाखेरि मॉलिक्यूलर वेट में हामीले उसको बेसिसिटी नंबरबाट डिवाइड गर्छौं र यसको इक्विवेलेंट वेट निकाल्न सक्छौं। फॉर एग्जांपल, फॉर H2SO4, for H2SO4 equivalent weight is equal to molecular weight of H2SO4 divided by basicity। सल्फ्यूरिक एसिड आयोनाइज हुँदाखेरि यो 2H आयन प्लस सल्फेट आयन। यदि केमिकल रिएक्शन में सल्फ्यूरिक एसिड आयोनाइज हुँदाखेरि दुईटा H आयन दिएको छ, दुईटा हाइड्रोजन आयन रिप्लेस भइराखेको छ भने यस्तो अवस्थामा यसको बेसिसिटी कति त, बेसिसिटी यहाँ के छ यसको 2। सल्फ्यूरिक एसिड सपोज कुनै केमिकल रिएक्शन में यसरी आयोनाइज भइराखेको छ, H आयन प्लस HSO4 नेगेटिभ, यहाँ यसको बेसिसिटी 2 हुँदैन, यसको बेसिसिटी 1 हुन्छ। रिप्लेसेबल हाइड्रोजन आयन कति छ, तो यहाँ यो रिएक्शन में यो प्रोसेस में हाइड्रोजन कतिवटा रिप्लेस भइराखेको छ, सिंगल रिप्लेस भइराखेको छ, त्यसकारणले गर्दा यहाँ बेसिसिटी हामी 1 कन्सिडर गर्छौं। यस्तो केसमा यदि हामीले इक्विवेलेंट वेट निकाल्नु पर्यो भने इक्विवेलेंट वेट इज इक्वल टू मॉलिक्यूलर वेट 98। सल्फ्यूरिक एसिड को मॉलिक्यूलर वेट हुन्छ कति 98 डिवाइडेड बाई 2, यहाँ कति आउँछ 49। त्यस्तै गरेर अर्को इक्विवेलेंट वेट इज इक्वल टू 98 डिवाइडेड बाई 1 इज इक्वल टू 98। यहाँ दुईवटा कन्डिसन छ। यो प्रोसेस को लागि जसमा हाइड्रोजन दुईवटा रिप्लेस भएको छ, यहाँ यसमा हामीले सल्फ्यूरिक एसिड को इक्विवेलेंट वेट निकाल्दाखेरि के मॉलिक्यूलर वेट डिवाइडेड बाई 2। अर्को जुन प्रोसेस छ आयोनाइजेशन को, यदि सिंगल हाइड्रोजन यहाँ रिप्लेस भएको छ, जस्तै यहाँ H आयन मात्रै दिएको छ, यहाँ यसको बेसिसिटी कति 1, यस्तो कंडीशन में इक्विवेलेंट वेट निकाल्नु भने इक्विवेलेंट वेट इक्वल टू 98 डिवाइडेड बाई 1 आउँछ कति हाम्रो 98। सो दिस इज ऑल अबाउट द इक्विवेलेंट वेट ऑफ सल्फ्यूरिक एसिड।
In the same way, in case of HCl, in case of H2C2O4, we can calculate the equivalent weight of these acids. So for HCl, equivalent weight is equal to molecular weight of HCl divided by basicity. मॉलिक्यूलर वेट HCl को कति, क्लोरीन को 35.5, HCl में हाइड्रोजन 1, क्लोरीन को 35.5, ये होना जान सकती 36.5। तो मॉलिक्यूलर वेट यहाँ HCl को कति 36.5 डिवाइडेड बाई बेसिसिटी 1 किना यो HCl आयोनाइज हुँदाखेरि कतिवटा H आयन दिन्छ, सिंगल, त्यस कारणले गर्दा 36.5। तो HCl को यहाँ इक्विभ्यालेन्ट वेट कति 36.5। त्यस्तै गरेर ऑक्जेलिक एसिड को लागि फर H2C2O4.2H2 यसको लागि हामीले इक्विभ्यालेन्ट वेट इज इक्वल टू मॉलिक्यूलर वेट डिवाइडेड बाय बेसिसिटी। मॉलिक्यूलर वेट ऑक्जेलिक एसिड को H2C2O4.2H2 इसको इक्विवेलेंट, इसको पहले हामीले मॉलिक्यूलर वेट निकाल्छौं। तो मॉलिक्यूलर वेट यहाँ हाइड्रोजन 2 छ, त्यस कारणले गर्दा 1 × 2 प्लस कार्बन यहाँ 2 छ, एटॉमिक वेट यसको 12, तो यो 12 × 2 24, अनि त्यसपछि ऑक्सीजन 4, ऑक्सीजन को 16 एटॉमिक वेट, तो हुन्छ यो प्लस 64 प्लस वाटर एउटा मालिक्युल को मालिकुलर वेट कति 18, दुईवटा छ, त्यसले गर्दा 36 एकैचोटी हामी लेख्छौं। यो टोटल काउन्ट गर्दाखेरि हामीले जोड्दाखेरि हुन्छ 126। तो यहाँ हामी लेख्छौं कि मालिकुलर वेट 126 डिवाइडेड बाय 2 लेख्छौं। यो जुन ऑक्जेलिक एसिड छ, ऑक्जेलिक एसिड यहाँ आयोनाइज हुँदाखेरि दुईवटा यहाँ एसिडिक हाइड्रोजन छन्, दुईवटा हाइड्रोजन यहाँ यो रिमुभ हुन्छ। तो यदि दुईटा रिमुभ भइरहेछ भने 2 ले हामीले डिवाइड गर्छौं, तो यो हुन जान्छ 63। तो यहाँ ऑक्जेलिक एसिड को इक्विवेलेंट वेट कति 63, मॉलिक्यूलर वेट डिवाइड बाय बेसिसिटी, मॉलिक्यूलर वेट कति 126 अनि यसको बेसिसिटी कति त 2, किनकि रिप्लेसेबल हाइड्रोजन कति छ 2, त्यसकारणले गर्दा 2 ले डिवाइड गर्दाखेरि 63। So this is all about the equivalent weight of different acids like sulfuric acid, hydrochloric acid, oxalic acid, etc. Note: for some acids like H3PO4, H3PO2, H3PO3, H3PO2, phosphoric acid, phosphorus acid, phosphorus acid, here hypo phosphorus acid। यी एसिडहरुमा हाइड्रोजन को नंबर यहाँ 3 छ भने सबैको यहाँ बेसिसिटी 3 हुँदैन। यसको लागि हामीले यसको स्ट्रक्चर हेर्छौं। जस्तो कि फास्फोरिक एसिडमा फास्फोरस, ऑक्सीजन, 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 यहाँ हाइड्रोजन, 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 यहाँ 3 वटा आयोनाइजेबल हाइड्रोजन छन्, 3 वटा के छ एसिडिक हाइड्रोजन छ। 3 वटा आयोनाइजेबल हाइड्रोजन, 3 वटा एसिडिक हाइड्रोजन भएको कारणले गर्दा
यो फास्फोरिक एसिड में इसको बेसिसिटी कति हुन्छ 3। तर यो जुन फास्फोरस एसिड छ, फास्फोरस एसिड यसको यदि स्ट्रक्चर हेर्ने हो भने फास्फोरस एसिड में यसको स्ट्रक्चर ऑक्सीजन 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 कति 3 वटा छ, यहाँ हाइड्रोजन यसरी जुडेको छ, अर्को तेस्रो हाइड्रोजन डाइरेक्ट फास्फोरस में जुडेको छ। यसमा आयोनाइजेबल हाइड्रोजन कतिवटा छ, 2 वटा छ। एसिडिक हाइड्रोजन के छ, 2 वटा छ। यिनीहरू मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग जुडेका छन्। यहाँ पनि के छ, ऑक्सीजन ऑक्सीजन मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट, मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्टसित जुड्ने भएको कारणले गर्दा यी के हुन्छन्, आयोनाइजेबल हुन्छन्, मोर एसिडिक हुन्छन् र यस्तो अवस्थामा यसको बेस हुन्छ 2। त्यस्तै गरेर अर्को छ हाइपोफास्फोरस एसिड। हाइपोफास्फोरस एसिड यसको स्ट्रक्चर यदि हेर्ने हो भने फास्फोरस ऑक्सीजन ऑक्सीजन त्यसपछि सीधा हाइड्रोजन यसरी डाइरेक्ट फास्फोरससँग जुडेको छ, फास्फोरस यसरी हाइड्रोजन जुडेको छ। 3 वटा हाइड्रोजन 1 2 3, ऑक्सीजन कति छ यहाँ 2 अनि फास्फोरस 1 यहाँ हामी हेरिराखेका छौं कि हाइड्रोजन जुन छ यो एउटा हाइड्रोजन मात्रै सीधा चाहिँ ऑक्सीजनसँग जुडेको छ, मोर इलेक्ट्रोनेगेटिभ एटमसँग जुडेको छ, यही मात्रै आयोनाइजेबल छ। अनि यो धेरै एसिडिक हुने भएको कारणले गर्दा यो हाइड्रोजन के हुन्छ, रिप्लेस हुन्छ रिएक्सनको बेला। अनि यस्तो अवस्थामा यसको बेसिसिटी कति हुन्छ 1। तो यसरी यो हाइपोफास्फोरस एसिड, फास्फोरिक एसिड यी तीनटै एसिडमा यिनीहरूको जुन बेसिसिटी छ त्यो बेसिसिटी सेम छैन। फास्फोरिक एसिडमा यसको बेसिसिटी कति 3, फास्फोरस एसिडमा यसको बेसिसिटी कति 2, हाइपोफास्फोरस एसिडमा यसको बेसिसिटी कति 1। यसरी 1 2 3 यी फरक यसमा हामीले बेसिसिटी पाइराखेका छौं। लेट अस सी इक्विभ्यालेन्ट वेट अफ बेस फर NaOH, KOH, CaOH whole twice etc. Equivalent weight is equal to molecular weight divided by acidity. Example for NaOH. For NaOH, equivalent weight is equal to molecular weight of NaOH divided by acidity. सोडियम हाइड्रोक्साइड को मोलिकुलर वेट निकाल्दाखेरि हामीले NaOH, सोडियम को एटॉमिक वेट 23, ऑक्सीजन 16 अनि त्यसपछि हाइड्रोजन कति 1, यो कति हुन जान्छ 40। अनि यो जुन यसको मोलिकुलर वेट हो यो मोलिकुलर वेट हामीले यहाँ राख्दिन्छौं। त्यसपछि अर्को टर्म छ यहाँ एसिडिटी। एसिडिटी भन्नाले रिप्लेसेबल OH आयन, रिप्लेसेबल OH आयन सोडियम हाइड्रोक्साइड आयोनाइज हुँदाखेरि सोडियम आयन र अर्को हाइड्रोक्साइड आयन। एसिडिटी मीन्स नंबर ऑफ रिप्लेसेबल OH आयन पर मॉलिक्यूल ड्यूरिंग द कोर्स ऑफ केमिकल रिएक्शन। केमिकल रिएक्शन को बेला कतिवटा OH आयन रिप्लेस भइराखेको छ, यही नंबर ऑफ OH को आधारमा हामीले एसिडिटी लाई डिटरमाइन गर्छौं। तो यहाँ सोडियम हाइड्रोक्साइड में एउटा मात्र चाहिँ OH रिप्लेस भइराखेको छ, त्यसले गर्दा 1 ले डिवाइड गर्छौं। यहाँ यसको इक्विभ्यालेन्ट वेट कति 40। त्यस्तै गरेर KOH को केसमा for KOH equivalent weight is equal to
molecular weight of KOH divided by एसिडिटी। हाम्रो जुन KOH छ KOH में यो आयोनाइज हो जाएगी पोटासियम आयन प्लस हाइड्रोक्साइड आयन। यहाँ इसको एसिडिटी कति त यहाँ पनि एसिडिटी 1, यहाँ हामी हेर्यौं कति एसिडिटी 1। पोटासियम हाइड्रोक्साइड को मोलिकुलर वेट कति, पोटासियम हाइड्रोक्साइड में पोटासियम को 39, ऑक्सीजन 60, हाइड्रोजन 1 हुन जान्छ कति 39, 40 अनि त्यसपछि 16 टोटल हुन्छ 56। तो यहाँ पोटासियम हाइड्रोक्साइड को इक्विवेलेंट वेट 56 डिवाइडेड बाय 1 इक्वल टू 56। इसी पोटासियम हाइड्रोक्साइड को इक्विवेलेंट वेट कति 56 फॉर CaOH होल ट्वाइस कैल्शियम हाइड्रोक्साइड। इक्विवेलेंट वेट इज इक्वल टू मॉलिक्यूलर वेट ऑफ कैल्शियम हाइड्रोक्साइड डिवाइडेड बाय एसिडिटी। हामीले मॉलिक्यूलर वेट कैल्शियम हाइड्रोक्साइड को निकाल्न सक्छौं। कैल्शियम हाइड्रोक्साइड, कैल्शियम को एटॉमिक वेट कति 40, त्यसपछि यो ऑक्सीजन को 16, हाइड्रोजन को कति 1, तो यो 16 र यो 17 अनि 2 ले गुणा गर्दाखेरि 34। आउँछ यो 74। तो यहाँ हामी लेख्छौं 74 डिवाइडेड बाय 2 लेख्छौं। किनभने क्याल्सियम हाइड्रोक्साइड आयोनाइज हुँदाखेरि क्याल्सियम आयन प्लस OH आयन, कतिवटा OH आयन 2 वटा OH आयन रिप्लेस हुन्छन्। तो यहाँ यसको बेसिस एसिडिटी कति त एसिडिटी कति यसको 2 ले डिवाइड गर्छौं तो यो हुन्छ 37। तो यसरी क्याल्सियम हाइड्रोक्साइड को इक्विवेलेंट वेट 37, त्यस्तै गरेर हामीले पोटासियम हाइड्रोक्साइड सोडियम हाइड्रोक्साइड को निकालिसक्यौं। सो दिस इज ऑल अबाउट द इक्विवेलेंट वेट of base like sodium hydroxide, potassium hydroxide, calcium hydroxide. Let us discuss about the equivalent weight of salt. For sodium chloride, calcium chloride, sodium carbonate, एल्युमिनियम सल्फेट etc. These are the salts. Equivalent weight of salt is equal to molecular weight. Molecular weight of salt divided by total cationic और एनायनिक चार्ज। कुनै पनि साल्ट को इक्विवेलेंट वेट निकाल्नको लागि उसको मोलिकुलर वेट में हामीले त्यो जुन साल्ट छ उसमा क्याटायनिक चार्ज कति हुन्छ अथवा एनायनिक चार्ज कति हुन्छ त्यो चार्ज नम्बरले हामीले डिवाइड गर्छौं र यसरी निकाल्न सक्छौं यसको इक्विवेलेंट वेट। जस्तो कि फर NaCl equivalent weight is equal to molecular weight of NaCl divided by total cationic or anionic charge।
इक्विवेलेंट वेट इक्वल टू मॉलिक्यूलर वेट डिवाइड बाय टोटल कैटायनिक और एनायनिक चार्ज। सोडियम क्लोराइडलाई यदि आयोनाइज गर्ने हो भने सोडियममाथि एउटा पोजिटिभ चार्ज, क्लोरिनमाथि एउटा नेगेटिभ चार्ज। तो यहाँ टोटल कैटायनिक और एनायनिक चार्ज इक्वल टू 1। केटायनमाथि एउटा पोजिटिभ चार्ज, एनायनमाथि एउटा नेगेटिभ चार्ज। मालिक्युल जहिले पनि के हुन्छ इलेक्ट्रिकली न्यूट्रल, त्यस कारणले गर्दा यहाँ चार्ज पोजिटिभ चार्ज नेगेटिभ चार्ज बराबर हुन्छन्। तो यहाँ टोटल कैटायनिक चार्ज नेगेटिभ अनि त्यसपछि एनायनिक चार्ज कति हुन्छ 1, पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्ज। अनि यसको मालिकुलर वेट सोडियम क्लोराइडको निकाल्ने हो भने कति हुन्छ, ये सोडियमको 23 अनि त्यसपछि क्लोरिनको कति 35.5, तो हुन जान्छ कति 58.5। यहाँ हामी निकाल्दाखेरि के निकाल्छौँ, इक्विवेलेंट वेट मालिकुलर वेट अफ सोडियम क्लोराइड कति 58.5 डिवाइडेड बाय यहाँ चार्ज कति 1, त्यस कारणले गर्दा यसको इक्विवेलेंट वेट कति हो आयो 58.5। यसरी सोडियम क्लोराइडको इक्विवेलेंट वेट कति त 58.5। फॉर Na2CO3 सोडियम कार्बोनेट इक्विवेलेंट वेट इक्वल टू मॉलिक्यूलर वेट ऑफ Na2CO3 डिवाइडेड बाय टोटल कैटायनिक और एनायनिक चार्ज। मॉलिक्यूलर वेट सोडियम कार्बोनेट को Na2CO3, सोडियम को यहाँ 23 प्लस 23 इंटू 2 छ, त्यसपछि प्लस यहाँ 12 अनि त्यसपछि यो 16 इंटू 3 कति हुन जान्छ यो 46 प्लस 12 प्लस 48 यो 48 2 50 अनि 10 60 यो भयो 106। इसको इक्विवेलेंट वेट निकाल्दाखेरि मॉलिक्यूलर वेट 106 डिवाइडेड बाय कति गर्ने टोटल एनायनिक कैटायनिक चार्ज। यो सोडियम Na2CO3 कार्बोनेट यसलाई आयोनाइज गर्दाखेरि सोडियम माथि एक नेगेटिभ चार्ज, दुईटा सोडियम आयन हुन्छ। त्यस्तै गरेर कार्बोनेट माथि दुईटा नेगेटिभ चार्ज, टोटल यो कैटायनिक चार्ज टोटल एनायनिक चार्ज कति छ 2, त्यस कारणले गर्दा हामीले यहाँ 2 ले डिवाइड गर्छौं। यसको इक्विवेलेंट वेट हुन जान्छ 53। सोडियम कार्बोनेट को इक्विवेलेंट वेट यसरी 3। अनि हामीले अर्को यहाँ छ के एल्युमिनियम सल्फेट फॉर Al2SO4 होल थराइस। एल्युमिनियम सल्फेट को यदि निकाल्नु पर्यो भने हामी इक्विवेलेंट वेट इक्वल टू मॉलिक्यूलर वेट डिवाइडेड बाय टोटल पॉजिटिव और नेगेटिव चार्ज, टोटल पॉजिटिव और नेगेटिव चार्ज। इक्विवेलेंट वेट ऑफ एल्युमिनियम सल्फेट इज इक्वल टू मॉलिक्यूलर वेट ऑफ एल्युमिनियम सल्फेट डिवाइड बाय टोटल पॉजिटिव और नेगेटिव चार्ज। मॉलिक्यूलर वेट यसको हामीले निकाल्छौं। मॉलिक्यूलर वेट निकाल्नको लागि एल्युमिनियम सल्फेट को यदि निकाल्नु पर्यो भने यहाँ एल्युमिनियम छ, एल्युमिनियम कतिवटा छ 2
2 इंटू इसको हुन्छ कति 27। त्यस्तै गरेर हाम्रो सल्फर यहाँ छ, सल्फर टोटल सल्फर कति छ यहाँ 3। अनि त्यसपछि यो सल्फरको एटॉमिक वेट कति 32। अनि त्यस्तै गरेर यहाँ ऑक्सीजन कति छ, ऑक्सीजन 12 वटा छ, 4 इंटू 3 12। अनि यसको एटॉमिक वेट कति 16। यो 54, यो हाम्रो 96, यो हाम्रो कति हुन्छ 192। टोटल यो जोड्दाखेरि हाम्रो आउँछ 342 यसको मालिकुलर वेट। अनि अब यहाँ कुरो रह्यो टोटल पोजिटिभ चार्ज नेगेटिभ चार्जको। तो टोटल पोजिटिभ चार्ज नेगेटिभ चार्ज हेर्दाखेरि हामीले Al2SO4 होल थराइज यो आयोनाइज हुँदाखेरि एल्युमिनियम माथि प्लस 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 कतिवटा एल्युमिनियम छ 2 वटा। त्यसपछि अर्को छ सल्फेट SO4 नेगेटिभ नेगेटिभ दुईटा नेगेटिभ चार्ज कतिवटा सल्फेट आयन छ 3। यहाँ टोटल पॉजिटिव और नेगेटिव जुन चार्ज छ त्यो चार्ज कति छ 6। यहाँ हेर्ने 2 इंटू 3 6, 3 इंटू 2 6, यो 6 छ। त्यस कारणले गर्दा हामीले यहाँ इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि कति निकाल्छौं त यसको जुन इक्विभ्यालेन्ट वेटमा मालिकुलर वेट छ 342 अनि त्यसपछि डिवाइड गर्छौं कतिले 6 ले, 6 ले डिवाइड गर्छौं आउँछ कति यो 57। तो एल्युमिनियम सल्फेट को यसरी इक्विभ्यालेन्ट वेट कति 57। यसरी हामी कुनै पनि साल्ट को इक्विभ्यालेन्ट वेट निकाल्नको लागि के गर्छौं उसको जुन मालिकुलर वेट हुन्छ त्यो मालिकुलर वेटमा उसको चाहिँ टोटल क्याटायनिक चार्ज अथवा टोटल एनायनिक चार्जले डिवाइड गर्छौं अनि त्यसपछि आउँछ हाम्रो इक्विभ्यालेन्ट वेट। सो दिस इज ऑल अबाउट द इक्विभ्यालेन्ट वेट अफ डिफरेंट साल्ट्स। सी द इक्विभ्यालेन्ट वेट अफ ऑक्सीडेंट एंड रिडक्टेंट। Oxidant means that chemical substance which oxidizes another chemical substance but itself gets reduced, and just reverse this reductant. Reductant means that chemical substance which reduces another chemical substance but itself gets oxidized. Equivalent weight oxidant reductant को निकाल्नको लागि हामीले के गर्छौं molecular weight of oxidant or reductant divided by change in oxidation number। जस्तो कि एउटा एक्जाम्पलको रूपमा हामीले पर मैग्नेटोमेट्रिक टाइटेसनमा KMnO4 प्लस H2SO4 प्लस H2C2O4 ऑक्जेलिक एसिड सँग जब हम टाइटेसन गर्छौं यसमा यो एउटा रिडक्स टाइटेसन हो। यसमा हामी हेर्छौं कि रिएक्सन हुँदाखेरि पोटासियम सल्फेट प्लस MnSO4 मैग्नीज सल्फेट प्लस कार्बन डाइऑक्साइड प्लस वाटर। पोटासियम सल्फेट यहाँ 2 अनि त्यसपछि यहाँ मैग्नीज सल्फेट 2 यहाँ 3 अनि त्यसपछि यहाँ 10 ऑक्सीजन फेरि हाम्रो यहाँ यो हुन्छ हाइड्रोजन कति हो यहाँ
हमरो यो 6 रहा, यहाँ यो 8, तो यहाँ फिर 5, यहाँ 10, तो 10 800 रहा, तो यहाँ हुन्छ 8। यसमा ऑक्सीडेशन नंबर चेंज हुँदाखेरि यहाँ ऑक्सीडेशन नंबर +7, यहाँ ऑक्सीडेशन नंबर यसको +2, त्यस्तै गरेर ऑक्जेलिक एसिडमा ऑक्सीडेशन नंबर निकाल्दाखेरि +3, यहाँ कार्बन डाइअक्साइडको ऑक्सीडेशन नंबर +4। पोटासियम परमैंगनेट +7 बाट, पोटासियम परमैंगनेटमा मैग्निज +7 बाट मैग्निज +2 मा गएको छ, यो रिडक्सन भएको छ। अनि ऑक्जेलिक एसिडमा कार्बन +3 बाट यहाँ कार्बन कति +4 मा गएको छ, ऑक्सीडेशन भएको छ। यहाँ जुन छ यो ऑक्सीडेंट हो, ऑक्सीडेंट भन्नाले ऑक्सिडाइजिङ एजेंट, र यहाँ हेर्ने यसको ऑक्सीडेशन भएको छ, यो के हो, रिडक्टेंट। यसलाई भन्छौं के रिड्यूसिङ एजेंट। यानी यही ऑक्सीडाइजिङ एजेंट रिड्यूसिङ एजेंट मा जुन ऑक्सीडेशन नंबर चेंज भएको छ, त्यही चेंज नंबरबाट हामीले यसको इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं। सपोज हामीलाई निकाल्नु पर्यो ऑक्सीडेशन नंबर यहाँ पोटासियम परमैंगनेट को, तो यहाँ ऑक्सीडेशन नंबर हामीले यसको निकाल्यौं कति +7। यसको इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि हामीले मॉलिक्यूलर वेट ऑफ KMnO4 divided by change in oxidation number for equivalent weight of KMnO4। पोटासियम परमैंगनेट को मॉलिक्यूलर वेट KMnO4, पोटासियम को होना जान्छ 39, मैग्नीज को 55, अनि त्यसपछि यो ऑक्सीजन को 4 × 16, यो 39 + 55 अनि +64, यो हुन जान्छ 158। यसको इक्विभ्यालेन्ट वेट निकाल्नको लागि हामीले मॉलिक्यूलर वेट पोटासियम परमैंगनेट को कति 158 डिवाइड बाय चेंज इन ऑक्सीडेशन नंबर, यहाँ ऑक्सीडेशन नंबर कति छ 7, यहाँ ऑक्सीडेशन नंबर कति छ +2। मैग्नीज को लेफ्ट साइड में कति +7, राइट साइड में कति +2, डिफरेंस कति को छ 5 ले 5 को छ भने यहाँ निकाल्दाखेरि हामीले कति यो आउँछ 31.6। Similarly, equivalent weight of oxalic acid डिहाइड्रेटेड, डाइहाइड्रेटेड को फार्मा छ ऑक्जेलिक एसिड को कंडीशन भने यस्तो अवस्थामा हामीले यसको इक्विभ्यालेन्ट वेट निकाल्नको लागि इक्विभ्यालेन्ट वेट अफ ऑक्जेलिक एसिड इज इक्वल टू मॉलिक्यूलर वेट ऑफ ऑक्जेलिक एसिड डिवाइड बाय चेंज इन ऑक्सीडेशन नंबर। Since molecular weight of
H2C2O4.2H2O इजिकल टू यहाँ कति छ यो हाइड्रोजन यहाँ टोटल यो 2 अनि त्यसपछि कार्बनको कति 2 × 12 24 प्लस यो ऑक्सीजन 4 × 16 64 प्लस 36 एउटा मालिक्युलको मालिकुलर वेट 18 × 2 36 यहाँ यो 24 26 प्लस 64 प्लस 36 टोटल काउंट गर्दाखेरि 126 यो आउँछ 126 यसको मालिकुलर वेट 126 र अर्को चेन्ज इन ऑक्सिडेशन नंबर को जुन कुरो छ लेफ्ट साइड में ऑक्जेलिक एसिड को ऑक्सीडेशन नंबर कति छ +3 राइट साइड में कार्बन को ऑक्सीडेशन नंबर कार्बन डाइऑक्साइड में कति छ 4 कति को चेंज भइराखेको छ 1 तर लेफ्ट साइड में दुईवटा कार्बन भएको कारणले गर्दा यसको चेंज इन ऑक्सीडेशन नंबर कति छ 2 यसरी हामीले ऑक्सीडेशन नंबर जुन चेंज छ टोटल त्यो कति छ 2 तो चेंज इन ऑक्सीडेशन नंबर इक्वल टू हामी लेख्छौं 2 र इक्विभ्यालेन्ट वेट अफ ऑक्जेलिक एसिड इक्वल टू यसको मालिकुलर वेट कति त यहाँ निकाल्यौं कति 126 अनि चेंज इन ऑक्सीडेशन नंबर कति 2 तो यहाँ 2 ले डिवाइड गर्दाखेरि कति आउँछ यो 63 so this is all about the oxidation number of oxidant and reductant KMnO4 and reductant ऑक्जेलिक एसिड यहाँ डाइहाइड्रेटेड फर्म छ त्यस कारणले गर्दा यसको हामीले मालिकुलर वेट क्याल्कुलेट गर्दाखेरि 126 र यो ऑक्जेलिक एसिड में कार्बन अनि त्यसै राइट साइड में गएर कार्बन डाइऑक्साइड में जुन ऑक्सीडेशन नंबर छ त्यो चेन्जिङ को जो टोटल चेन्जिङ कतिको छ 2 त्यस कारणले गर्दा यहाँ डिवाइड गर्दाखेरि यो हामीले यहाँ निकाल्यौं कति 63